नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले माछाको झोल बनाउन लागेको छु, त्यो पनि दुई तरिकाबाट। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। मैले यो माछाको झोल बनाउनको लागि 2 किलो रहु माछा लिएको छु। यसलाई चाहिँ मैले दुई भागमा बाँडेको छु। एक भाग चाहिँ अलि धेरै छ, एक भाग अलिकति थोरै छ। यो थोरै चाहिँ भागमा पहिला मैले नुन र बेसार मात्र राखेर यसलाई मोलेर कभर गरेर आधी घण्टालाई रेस्ट गर्नलाई राखिदिएँ। त्यसपछि अलि धेरै भागमा मैले हाफ टीस्पुन बेसार अनि नुन राखेँ आफ्नो टेस्ट अनुसार। त्यसपछि हाफ टीस्पुन जिरा धनियाको पाउडर, हाफ टीस्पुन रातो धुलो खुर्सानी, हाफ टीस्पुन तोरीको पाउडर र 1 टेबलस्पुन जति यो लसुन र प्याज पिसेको पेस्ट राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गरेर यसलाई पनि कभर गरेर आधी घण्टालाई रेस्ट गर्नलाई राखिदिने। आधा घण्टा भएपछि मैले एउटा प्यान लिएँ। यसमा मैले तोरीको तेल राखेँ। तेल मैले थोरै नै लिएको छु र यो तेल तातेपछि सबै थोक राखेर मेरिनेट गरेको चाहिँ माछालाई यो तेलमा राखिदिने। एकैचोटि धेरै नराख्ने, जति अट्छ त्यति मात्रै यसमा राख्ने र यसलाई मधुरो आगोमा पकाउनु पर्छ र धेरै चलाइराख्नु पनि हुँदैन। धेरै चलाइराख्यो भने यो माछा फुट्छ र मधुरो आगोमा एकपट्टि ब्राउन भएपछि अनि यसलाई फेरि फर्काइदिने र यसरी नै मधुरो आगोमा यसलाई पकायो भने यो भित्रसम्म राम्रोसँग पाक्छ। यसरी नै यो माछालाई फर्काइ क्रिस्पी हुन्जेल फ्राई गर्ने। यो माछाको अलिकति कलर चेन्ज हुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो कलर आयो। अब यसलाई निकालिदिने। सबै माछाहरूलाई यो फ्राई भइसक्यो हैन। अब यसलाई निकालिदिने। त्यसपछि अब फेरि सेम प्रोसेसले बाँकी बचेको माछाहरू पनि फ्राई गर्ने। अब यस्तै तरिकाबाट मैले सबै माछाहरू फ्राई गरिसकेँ र अब यो माछालाई चाहिँ मैले यसरी फ्राई गरेको खानको लागि 4-5 पिस चाहिँ सर्भ पनि गरेँ हैन। यसरी खान मन लाग्छ भने हामीले यसरी नै खान पनि सकिन्छ र बाँकीको चाहिँ मैले अब ग्रेभी बनाउँछु। त्यसको लागि मैले यो प्यानमा उब्रिएको तेललाई एउटा अर्को भाँडामा ट्रान्सफर गरेँ। यो मसलाहरू डढेको तेल राख्दाखेरि चाहिँ ग्रेभीमा अलि मिठो हुँदैन। त्यस भएर मैले सेम प्यानलाई क्लिन गरेर फेरि ठुलो चम्चाको 2 चम्चा तोरीको तेल यसमा राखेँ। यो तेल तातेपछि हाफ टीस्पुन जिरा फुराइदिएँ। त्यसपछि एउटा तेजपत्ता पनि फुराइदिएँ र मैले 4वटा जति मिडियम साइजको प्याज र 2 पोटी जति लसुनलाई छिलेर अनि त्यसलाई पिसेर पेस्ट बनाएको थिएँ। अब यो पेस्ट पनि यसमा राखिदिने र अब यो लसुन र प्याजको पेस्टलाई हल्का ब्राउन हुन्जेल फ्राई गर्ने। अब यो लसुन र प्याजको पेस्टले तेल छोड्न थालेपछि यसमा हाफ टीस्पुन बेसार, हाफ टीस्पुन जिरा धनियाको पाउडर, 1 टेबलस्पुन तोरीको धुलो, 1 टीस्पुन रातो धुलो खुर्सानी राखेर अलिकति पानी राख्ने र यो मसलालाई 2-3 मिनेट पकाउने। त्यसपछि मैले 4वटा जति गोलभेडालाई पिसेर पेस्ट बनाएर लिएको छु, यो पनि यसमै राख्ने। अब यो मसला र गोलभेडालाई मिक्स गरिदिने। त्यसपछि यसमा अलिकति नुन राख्ने। नुन चाहिँ अलिकति कमै राख्दा पनि हुन्छ, पुगेन भने पछि चाखेर अनि थप्न मिल्छ। यो नुनले चाहिँ मसलालाई छिट्टो भुट्न मद्दत गर्छ। यो मसलाले तेल छोडुन्जेल भुट्नुपर्छ र मसला अब यतिको भइसकेपछि यसमा तातो पानी राखिदिने र मेरो चाहिँ यो प्यान अलिकति सानो छ, यसमा झोल बन्दैन। त्यस हुनाले मैले अब यो मिक्स गरेर मैले अलिकति ठुलो भाँडामा यसलाई खन्याउँछु। मैले चाहिँ एउटा आरी लिएको छु। अब यो मसलाहरू सबै मैले यो आरीमा खन्याउँछु। त्यसपछि अब यसमा तातो पानी राखिदिने आवश्यकता अनुसार र मैले यो प्यानलाई पनि पखालेर अलिकति पानी अरू राखेँ र मैले यसमा अलिकति नुन अरू एड गरेँ। बाँकी म अब चाखेर मात्रै थप्छु। अब यसलाई चलाएर बोइल हुनलाई राखिदिने र सँगसँगै यसमा 1.5 इन्च जति अदुवा र 4-5वटा हरियो खुर्सानी थिचेको यो मैले राखिदिएँ। पिरो हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। अब यसमा अमिलोको लागि मैले अलिकति चुक अमिलो पनि राखिदिएँ अथवा कागती राखे पनि हुन्छ। त्यसो त म पनि कागती नै युज गर्छु। आज कागती सिद्धिएको भएर मैले चुक अमिलो युज गरेँ। अब यसलाई मिक्स गरेर राम्ररी बोइल हुन दिने। अब यो झोल बोइल भइसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। यसको अलिकति झोल मैले निकालेर अर्को भाँडामा राखेँ र अब यो नुन र बेसार मोलेको माछा सबै यो बाँकी झोलमा राखिदिने र अब एकपटक यसलाई राम्रोसँग चलाइदिने र कभर गरेर यसलाई पाक्न दिने। अब यता निकालेको झोलमा चाहिँ मैले फ्राई गरेको माछा राखेँ। फ्राई गरेको माछा चाहिँ अलिकति थोरै नै थियो, त्यसो भएर मैले थोरै नै झोल यता निकालेँ। अब यसलाई कभर गरेर यसलाई पनि एकैछिन बोइल हुन दिने। माछा त अलरेडी पाकि नै सकेको छ। यो ग्रेभीमा यसलाई सफ्ट हुन्जेल पकाउने
र अब यो माछा यतिको भइसकेपछि हाफ टीस्पुन गरम मसलाको पाउडर राखिदिने र अलिकति काटेको हरियो धनिया पनि यसमा राखिदिने र यसलाई राम्रोसँग मिक्स गरेर अनि एकैछिन कभर गरेर राखिदिने। अब यो माछा रेडी भइसकेको छ सर्भ गर्नको लागि। अब यता फ्राई नगरेको माछालाई पनि एकपटक चेक गरौँ। यो माछा पनि मजाले पाकिराखेको छ। अब यसलाई चेक गरौँ। ल हेर्नुस् त माछा पनि पाकिसकेछ कति राम्रोसित। माछालाई पाक्नलाई धेरै टाइम पनि लाग्दैन। यो माछा पनि हाम्रो पाकेर रेडी भइसक्यो। अब यति बेला हाफ टीस्पुन गरम मसलाको पाउडर र अलिकति काटेको हरियो धनिया राखेर यसलाई राम्रोसँग मिक्स गरिदिने। अब यो दुवै थरी माछा हाम्रो पाकेर रेडी भइसक्यो। अब मैले यसलाई सर्भिङ बाउलमा निकाल्छु। यो चाहिँ फ्राई नगरिकन बनाएको माछाको झोल, यो चाहिँ फ्राई गरेर बनाएको माछाको झोल। यो दुवै थरी माछाको झोल एकदमै मिठो हुन्छ, तर हेल्थको लागि हेर्ने हो भने चाहिँ फ्राई गरेको भन्दा नगरेकोलाई चाहिँ हेल्दी मानिन्छ। यसमा चाहिँ ओमेगा 3 भरपुर मात्रामा हुन्छ, जुन चाहिँ हाम्रो हार्टको लागि एकदमै राम्रो मानिन्छ। त्यसो भन्दा फ्राई गरेको माछा पनि फेरि अनहेल्दी चाहिँ होइन, तर कम्पेरिजनमा चाहिँ फ्राई नगरेको माछालाई हेल्दी मानिन्छ। हजुरहरू पनि यस्तै तरिकाबाट अब हेल्दी खान मन लाग्छ भने फ्राई नगरिकन, अब होइन फ्राई गरेको मात्रै मिठो लाग्छ भने फ्राई गरेर पनि यसरी माछाको झोल बनाएर खान सक्नुहुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हवस् त आजलाई यति नै।